कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको आयोजनामा मेरो कला मेरो परिचयको छनौट प्रतियोगिता गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन DPMI Siliguri, India's leading paramedical institute. Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. गत एक महिनादेखि सम्पन्न भइरहेको छनौट प्रतियोगितामा कालेबुङ लगायत विभिन्न स्थानबाट प्रतियोगीहरूले सहभागिता जनाएका छन्। ग्रामीण क्षेत्रका नवोदित प्रतिभाहरूलाई मञ्च प्रदान गर्ने उद्देश्यले सम्पन्न भएको यो प्रतियोगितामा गायन, नृत्य, सिनियर जुनियर लगायत अन्य नाटक, कविता, पाठ आदि कलाको प्रतियोगितामा समावेश रहेको छ। सचिव सुमन प्रधानले आगामी कार्यक्रमबारे जानकारी दिएका छन्। हुनु भएको छैन, जसको चाहिँ फोन आएन भने तपाईँहरूले सम्झिनुहोस्, हामीले तपाईँहरूलाई अगाडि जानु असमर्थ बनियो तपाईँहरूको कला हेरेर भनेर तपाईँले बुझ्नुपर्छ। आज जुन हाम्रो कालिम्पोङ गोर्खा दुःख निवारक भवनमा हामीले मेरो कला मेरो परिचय कलाको एक अभियान भाग सातको दोस्रो चरणको अडिसन राउन्ड सम्पन्न गऱ्यौँ। विशेष रूपले कालिम्पोङ हिल्स वेलफेयर फाउन्डेसन कालिम्पोङ जिल्ला युवा कलाकार सङ्गठनको संयुक्त आयोजनमा आयोजित भइरहेको विगत वर्षहरू चाहिँ यसपालि पनि हामीले मेरो कला मेरो परिचयको विभिन्न अडिसनहरू गर्ने क्रमहरूमा आज कालेबुङमा जम्मा हामीले अनलाइन र अफलाइन गरेर 18 भेन्यूबाट छानेको कलाकारहरूले आज गोर्खा दुःख निवारक भवनमा आफ्नो प्रस्तुति दिएका छन्। र अब यहाँबाट जति पनि छनौट भएको जुन कलाकारहरू छ आगामी 17 अगस्त 2024 दिन यहाँ स्थानीय गोर्खा दुःख निवारकै भवनमा आफ्नो प्रस्तुति दिनुपर्ने हुन्छ। अनि उहाँहरूलाई अनि यो विशेष एपिसोडमा जस्तो हाम्रो अघिल्लो जुन क्वार्टर फाइनल राउन्डमा चाहिँ विशेष जो चाहिँ बितेर गएको स्रष्टा जुन चाहिँ स्रष्टाको सम्मान जुन कलाकारहरूको लागि एउटा कार्यक्रम हामीले त्यो दिन क्वार्टर फाइनलको दिन तय गरेको छौँ। अनि विभिन्न रूपले टाढा टाढाबाट आएको जुन आफ्नो प्रतियोगीहरूले आफ्नो प्रस्तुति जोडदार दिएका छन्। अनि उहाँहरूको जुन हाम्रो जति पनि छानेको कलाकारहरूलाई आगामी 17 अगस्तको दिन हामीले उहाँलाई सेलेक्सन कार्ड दिएका छौँ। अनि उहाँहरूले आएर त्यस दिन क्वार्टर फाइनलमा आफ्नो प्रस्तुति दिनेछन् भनेर यहाँ सबैलाई जानकारी दिन चाहन्छु। धन्यवाद।